नमस्कार, यो हो कार्यक्रम टक अफ द टाउन र म सुनिल कोइराला। कार्यक्रम टक अफ द टाउनमा आज हामी विनाशकारी भूकम्प र भूकम्प पछिको करिब 3 महिना पछिको विभिन्न क्षेत्रको वस्तुस्थिति प्रस्तुत गर्दैछौँ। अझ त्यसमा मूलतः राजधानी काठमाडौँ आसपासका अन्य जिल्ला र क्षेत्रमा भूकम्पले पारेको प्रभावको पछिल्लो स्थिति चाहिँ के हो, यो चित्र हामी प्रस्तुत गर्दैछौँ। भूकम्पको पछिल्लो क्षतिको आँकडा क्षेत्रगत, जिल्लागत, तहगत हिसाबले कसरी आइरहेको छ, त्यसलाई व्यवस्थापन गर्नको लागि त्यही क्षेत्र, जिल्ला, तह हिसाबले चाहिँ कसरी अगाडि बढिएको छ, नागरिकहरूलाई चेतना दिनको लागि अथवा नयाँ बन्ने भवन संरचनाहरूलाई भूकम्प प्रतिरोधी बनाउनको लागि र ती छेदविच्छेद भएका भौतिक संरचनाहरूलाई पुनर्निर्माण गर्नको लागि र विस्थापितहरूलाई पुनर्स्थापित गर्नको लागि कस्तो रणनीति तय हुँदैछ, आज यो बुझ्नेछौँ। खास गरी उपत्यका, अझ त्यसमा काठमाडौँ केन्द्रित हाम्रो बहस र संवाद आज जारी रहनेछ। सबैभन्दा पहिले एउटा रिपोर्टपछि हामी आउनेछौँ। भूकम्पपछि यति बेला पुनर्निर्माणको बहस जताततै चलिरहेको छ। भूकम्पले तहस-नहस बनाएका संरचनाहरूको पुनर्निर्माणका लागि विभिन्न सरकारवाला निकायको पहल सुरु भइसकेको छ। भूकम्पले क्षतिग्रस्त बनाएका आवास, विद्यालय, स्वास्थ्य चौकी, मठ मन्दिर तथा सार्वजनिक भवन लगायतको सुरक्षित रूपमा तीव्र पुनर्निर्माण गर्न सरकारले पुनर्निर्माण प्राधिकरण गठन गरिसकेको छ भने यो आर्थिक वर्षका लागि बजेट समेत विनियोजन भइसकेको छ। भूकम्पले धेरै क्षति पुगेको मध्ये उपत्यकामा पनि अब भूकम्पीय दृष्टिकोणबाट सुरक्षित पुनर्निर्माणको आवश्यकता सबैले महसुस गरेका छन्। भूकम्पका बेला भत्किएका, चर्किएका र बस्नै नहुने गरी क्षति भएका घरका मानिसहरूलाई सुरक्षित घर निर्माण गर्नुपर्ने चेतना विस्तार भएको छ। त्यस्तै राजधानीमा यथेष्ट रूपमा खुल्ला स्थान नहुँदा भूकम्पको त्रासमा रहेका बेला मानिसले सुरक्षित रूपमा बस्न नपाएको पीडा पनि बिर्सेका छैनन्। यसै कारणले गर्दा भूकम्पपछि उपत्यकाका सभासदहरूले एकजुट भएर अबको सुरक्षित पुनर्निर्माणमा अभियानै चलाउने गरी पहल थालनी गरेका छन्। काठमाडौँ क्षेत्र नम्बर 8 का सभासद नवीन्द्र जोशीको संयोजकत्वमा उपत्यकाका 15 जना सभासद र समानुपातिक सभासदहरू समेत मिलेर अभियान थालनी गरेका हुन्। काठमाडौँ उपत्यकालाई व्यवस्थित बसोबास बनाउने र अन्तर्राष्ट्रिय स्तरको सहर बनाउने, हैन। अब यहाँ एयरपोर्टका कुराहरू छन्, बस पार्कका कुरा छन्, अब यो सुरक्षित बसोबासको कुरा छ र अहिले चाहिँ जति घर निर्माण भएका छन् ती निर्माण भएका घरहरू पनि कस्तो भन्दाखेरि इन्जिनियरिङ हिसाबले अथवा भूकम्प न्यूनीकरण हुने हिसाबले बनेका छैनन्। यो आफ्नो तरिकाले बनेको छ र कतिले चाहिँ अब 4 तला 5 तला अहिले जस्तो भुइँचालोले देखायो, तल्लो तला चाहिँ तपाईँको माटोको जोइन गरेको छ अनि 3 तलासम्म सिमेन्ट जोइन गरेर घर बनाएको, त्यस्ता घरहरू अहिले भत्के। त्यसले गर्दाखेरि चाहिँ यस्तो हिसाबले चाहिँ बस्ती बसाल्नु भएन र राम्रो हिसाबले चाहिँ व्यवस्थित हिसाबले सहरलाई चाहिँ बनाउनु पर्छ भन्ने हिसाबको एउटा कन्सेप्ट हामीले 1 वर्ष अगाडि नै बनाएका हौँ र उपत्यकाका सबै सभासद मिलेर अब उपत्यकालाई यस्तो बनाउनु पर्छ भनेर हामीले पहल पनि गरेका हौँ। त्यो बाहेक अब अहिले झन् यो भुइँचालोले त झन् त्यसलाई प्रमाणित गर्यो, यो काठमाडौँ उपत्यकालाई कसरी व्यवस्थित बनाउने, कसरी राम्रो गरिदिने, त्यो कुरालाई लिएर चाहिँ अब हाम्रो माननीय सभासद नवीन्द्र जोशी उहाँले चाहिँ उपत्यकाको संयोजन गर्नुभयो र उहाँ संयोजकको हिसाबले अहिले चाहिँ सबै यो 15 जना उपत्यकाका सभासद मात्रै होइन, काठमाडौँमा बस्ने समानुपातिका सभासदहरू समेत मेरो हिसाबमा 40-42 जना सभासदहरू बसेर अहिले 10-12 पल्ट मिटिङ भइसकेको छ। भूकम्प अगाडि नै काठमाडौँको सडक सुधार, बिजुली, पानी, ढल निकास लगायत सबै क्षेत्रमा सुधार गर्ने विषयमा काम गरिरहेका सभासदहरूको समूहले भूकम्पपछि सुरक्षित पुनर्निर्माणमा जोड दिएको हो। उनीहरूले अग्रगामी विकासका मोडलहरूका बारेमा छलफल गरेर त्यसको खाका प्रधानमन्त्री समक्ष बुझाइसकेका छन् र 15 जना सभासद, उपत्यकाकै 15 जना सभासदले हामीले सम्माननीय प्रधानमन्त्रीज्यूलाई भेटेर यो उपत्यका चाहिँ अब राम्रो हुनु पर्यो र यसलाई सबैले हाम्रो पनि भन्नु पर्यो। किन भन्दाखेरि अब संसारबाट चाहिँ पहिला आउने भनेको त उपत्यकामै हो। जस्तो अहिले जो जति अब तपाईँलाई भनौँ प्रशासनदेखि लिएर यो सरकारी निकायदेखि सबै कुराहरूमा पनि जो जहाँबाट आए पनि काठमाडौँमै बस्नुहुन्छ र सरकार पनि काठमाडौँमै छ। तर सरकारले काठमाडौँलाई कहिले पनि राम्रो हिसाबले, राम्रो बनाउने हिसाबले हेरेको छैन। जहिले पनि बजेट चाहिँ प्रस्तुत गर्दाखेरि बाहिर बढी भइरहेछ, उपत्यकालाई त्यति भएको छैन। तर अब काठमाडौँ विदेशीहरू पर्यटकहरू पनि आउँछन्, पहिला काठमाडौँमै आउँछन् र सबैलाई काठमाडौँ उपत्यकाले पाल्न परेको छ र धान्न परेको छ।
त्यो धान्नको लागि अब काठमाडौँ उपत्यकाले अहिलेको अवस्थाले सक्दैन। यसलाई अब कसरी नयाँ तरिकाले सोध्ने र कसरी बसोबास राम्रो बसोबास व्यवस्थित बसोबास यी बागमती ढलको कुरा छ, ढलका कुरा छन्, अब नदी प्रदूषणका कुरा छन्, बाटोघाटो सानो छ अनि यहाँ चाहिँ चाप बढ्दैछ। त्यसले गर्दाखेरि 50-100 वर्षमालाई यो उपत्यकालाई कसरी गर्ने र यातायात सुविधा कसरी दिलाउने, अब ती लगायत अब मेट्रो ट्रेनको तपाईँको चक्रपथको बाहिरी चक्रपथका यी सबै कुराहरूलाई चाहिँ अब काठमाडौँ उपत्यकालाई यस्तो बनाउनुपर्छ भनेर हामीले एउटा चाहिँ खाका तयार गरेर सामान्य प्रधानमन्त्रीले पनि दिएका थियौँ पोर्सालाई। सभासदहरूको विभिन्न चरणमा बसेको बैठकले उपत्यकालाई सुरक्षित शहर बनाउने योजना अघि सारेका छन्, जसमा आवास, व्यापारिक क्षेत्र वर्गीकरण, उद्योग धन्दा, कल कारखाना, खानेपानी, ढल्लिकास लगायत सबै क्षेत्रको सुदृढीकरणको एजेन्डा छ। भूकम्पले चाहिँ भत्काएका संरचनाहरूलाई अब कसरी व्यवस्थित ढङ्गले छिटोभन्दा छिटो पुनर्निर्माण गर्न सकिन्छ भन्ने हिसाबमा हामी चाहिँ यसलाई नै अलिकति केन्द्रित बनाएर योजनालाई केन्द्रित बनाएर लागिरहेका छौँ। अब हामीले एउटा एकीकृत रूपमा होइन, एकीकृत रूपमा हाम्रो चाहिँ हिजो ध्वस्त भएका सम्पदाहरूलाई एकीकृत रूपमा निर्माण गर्नुपर्छ भन्ने खालको हाम्रो एउटा सोच पनि छ। सरकारसँग हामीले माग पनि गरिराखेका छौँ। अब सिङ्गो सरकारले चाहिँ अब एउटा प्राधिकरण मार्फत नै पुनर्निर्माणको लागि जाने भन्ने निर्णय गरेको छ, तपाईँले सुन्नुभएको छ। त्यस भएको कारणले गर्दाखेरि पनि अब सरकारको अलिकति काम यो प्राधिकरण गठन गर्ने कुरामा अलिकति अब जति छिटो गर्नुपर्ने थियो त्यो भइरहेको छैन। सरकारलाई हामीले चाहिँ छिटोभन्दा छिटो प्राधिकरण चाहिँ बनाएर काम सुरु गर्नुपर्छ भन्ने कुरामा चाहिँ सरकारलाई हामीले घचघचाइरहेका छौँ। उपत्यकामा तीव्र गतिमा बढेको अव्यवस्थित बसोबास, कल कारखाना, उद्योग धन्दाको कारण यहाँको जिन्दगी कष्टकर बन्दैछ। साँगुरा सडक, ढल्निकासको उचित प्रबन्ध नहुनु, बिग्रेका भत्केका सडक सबै विषयलाई सभासदहरूले छलफल मार्फत समग्र सुधारको कार्यदिशा पहिल्याउन काम गरिरहेका छन्। सभासद हुन्जेल योजना मात्र बनाउने र काम चाहिँ नहुने हो भने यो सबै प्रयत्नको परिणाम पक्कै पनि आउने छैन। रिपोर्टपछि हामी संवादमा जुट्न चाहन्छौँ। आज हामीले काठमाडौँ र खास गरी उपत्यकालाई भूकम्प मैत्री बनाउनको लागि अथवा भूकम्प प्रतिरोधी बनाउनको लागि र भूकम्पसँग जुझ्न सक्ने बनाउनको लागि, भूकम्पको जोखिम कम र समग्र व्यवस्थापनका लागि यहाँबाट प्रतिनिधित्व गर्नुहुने सभासदहरूले चाहिँ कस्तो रणनीति र रोडम्याप तय गर्दै हुनुहुन्छ र यो राजधानी र यो उपत्यकालाई व्यवस्थित, सुरक्षित, सभ्य, भव्य र समृद्ध बनाउनको लागि उहाँहरूको योजना चाहिँ के छ यो बुझ्नेछौँ। यसका लागि दुईजना अतिथि स्टुडियोमा मैले आमन्त्रण गरेको छु। हामीसँग हुनुहुन्छ काठमाडौँ क्षेत्र नम्बर 8 का जनप्रतिनिधि नवेन्द्र राज जोशीज्यू, यहाँलाई हार्दिक स्वागत छ। त्यस्तै मसँग हुनुहुन्छ काठमाडौँ क्षेत्र नम्बर 3 का जनप्रतिनिधि रामेश्वर फुयालज्यू, यहाँलाई पनि हार्दिक स्वागत छ। म नवीनज्यूकोमा आउन चाहन्छु। अहिले यहाँहरू के गर्दै हुनुहुन्छ, समग्र सभासदहरू के गर्दै हुनुहुन्छ र तपाईँ आफू क्षेत्र नम्बर 8 का लागि के गर्दै हुनुहुन्छ? सरी, सर्वप्रथम सञ्जी धेरै धेरै धन्यवाद छ। 1 वर्ष अगाडि भूकम्प जानुको 1 वर्ष 1 दिन अगाडि तपाईँले आमन्त्रण गरेर विपदका बारे पनि छलफल गराउनु भएको थियो। म त्यसलाई सम्झन चाहन्छु। अहिले सभासदहरू संविधान निर्माण प्रक्रियामा, त्यसपछि संसदमा बजेट र केही विधेयकहरू आएका छन्, त्यसका विषयमा र प्रभावित भूकम्पबाट प्रभावित जिल्लाका सभासदहरू आफ्नो आफ्नो क्षेत्रमा कसरी त्यो चुनौती सामना गर्ने, हिजोको भूकम्पले जुन क्षति पुर्यायो त्यो क्षतिबाट हामीले पुनर्निर्माणका कुराहरू गरिरहेका छौँ भने नयाँ निर्माणमा जाँदाखेरि त्यो भूकम्पको जोखिमलाई कम गर्न सक्ने ताकत कसरी बढाउने, अहिले हामी लगभग यसमै छौँ। यो क्षेत्र नम्बर 8 को समग्र क्षतिको आँकडा चाहिँ के हो, कस्तो हो र अब लगभग अहिले चाहिँ सो क्षेत्रमा तपाईँ के गर्दै हुनुहुन्छ? 10,000 लगभग घर पुरै भत्केका, अब 29 जुन घरहरू पुरै भत्केका स्थितिमा र अरू घरहरू बस्न योग्य नभएका र क्षति भएका घर 10,000 लगभग छन्। पूर्ण क्षति लगभग 3,000 भन्नुभयो, लगभग 29 समथिङ छन्। अब अझ हामीले त के भन्दाखेरि यो पूर्ण क्षति र चाहिँ अब भोलि अलिअलि बस्न नहुने भएको छ, तर अहिले पनि बसिरहेको स्थिति पनि छ। किन भन्दाखेरि अर्को विकल्प केही पनि नभएकाहरूलाई। त्यसैले अब मुख्य रूपमा चाहिँ के छ भन्दाखेरि अहिले 8 नम्बर क्षेत्रमा हाम्रो सम्पदा पनि धेरै छ। जस्तो बसन्तपुर त्यही 8 नम्बर क्षेत्रभित्र पर्छ, स्वयम्भू त्यही क्षेत्रभित्र पर्छ,
कङ्केश्वरी जस्ता मन्दिरहरू छन् जो अत्यन्तै पूजनीय मान्छेको सबैको छ। भनेपछि लगभग अराउन्ड 60-61 वटा मन्दिरहरू चाहिँ क्षति पुगेको छ। पहिले त त्यहाँका विस्थापितहरू अहिले स्थापित भइसके करिब 3 महिनाको। अब दुईटा कुरा छ, एउटा त नातेदारहरू भएकोहरू नातेदारहरूका बस्न जानुभएको छ जो घरमा बस्नै हुँदैन। केही साथीहरूले केही नागरिकहरूले चाहिँ रेट्रोफिटिङ पनि गराएर बस्नुभएको छ अहिले तल चाहिँ रेट्रोफिटिङ भनेर, र केही चाहिँ केही पनि नगरिकन खालि यो टेका लगाएर मात्र बस्नुभएको छ। बडो जोखिम छ। तालटुल गरेर टेका दिएर आफ्नै परिवारहरू बसिरहेको पनि छ। एकदम अहिले पनि त्यो स्थितिमा त्यसलाई हामीले केही गर्न सकिरहेको छैनौँ। अहिलेसम्म हामीले चाहिँ वास्तवमा जागृत गराउने हेर्नुहोस् यस्तो यस्तो ठाउँ छ, यसमा बस्न गाह्रो पनि छ। त्यसैले बडो यो सिटी एरियाभित्र चाहिँ जुन क्षति अहिले म तपाईँको क्षतिकै कुरा गरौँ, सरकारले जुन आँकडा दिएको छ त्योभन्दा धेरै ठुलो क्षतिको सम्भावना छ। म क्षेत्र नम्बर 3 मा आउन चाहन्छु। क्षेत्र नम्बर 3 को स्थिति चाहिँ के हो? भूकम्पले पारेको प्रभाव र क्षतिको वास्तविक चित्र चाहिँ कस्तो छ? काठमाडौँको क्षेत्र नम्बर 3 बौद्धदेखि गागलसम्म पर्छ। बौद्ध, जोरपाटी, बालुवा, गोकर्णेश्वर, नयाँपाटी, सुन्दरीजल, भद्रवास, आलापोट र गागल, यी गाउँहरूमा यो सहरमा काँचो घर चाहिँ काँचो इँटाको घर बिउलाई राख्न पनि छैन, एउटा पनि छैन। बाहिर पाको भित्र काँचो लगाउने चलन छ हाम्रो। त्यस्तो घर पनि एउटा पनि बस्न लायक छैन। बाँकी घरहरू मात्रै कल्पना गर्नुहोस्। त्यसो भएको हुनाले 8000 घरहरू हाम्रा ध्वस्त भएका छन्। त्यो 8000 मध्ये 4000 घर बस्न अयोग्य घरहरू छन्। 4000 घर बस्न अयोग्य भनेर राज्यले भनेको छैन, तर बस्न नहुने तहमा छन्, या त सर्केका छन्, या त घरहरूलाई इन्जिनियरहरू लिएर गएर हेरियो, एसेसमेन्ट गरियो। मैले अहिले भने नि हेर्नै नपर्ने अवस्था छ 4000 घरलाई। स्वत ती भत्के, केही पनि बाँकी छैन। त्यसैले 4000 को बारेमा बस्न हुन्छ कि हुँदैनको भेरिफाई भयो, त्यो छुट्याउने खालको कामहरू भयो। र यो विषयको श्रृङ्खलामा अगाडि जाने क्रममा हामी उपत्यकाका सांसदहरूले नै भन्यौँ, अब राज्यले जस्ता दिएर सक्ने भएन, अब राज्यले पाल दिएर सक्ने भएन, अब राज्यले छाप्रो हालेर भए नि बस्छ नागरिक बस्नुपर्ने, बास बस्नुपर्नेले, ताकि थैली चराको गुण त थैली चराले राम्रै बनाउँछ नि, मान्छेले बनाउँदैन। हामी छप्पर हालेर भए पनि बस्छौँ, जनतालाई बस्न आह्वान गर्छौँ। जस्ता हालेर भए पनि बस्छ, छली छाएर भए पनि जनतालाई बस्नका लागि हामी आह्वान गर्छौँ। राज्यले नगद दिनु पर्यो भन्ने कुरा पनि हामीले उठायौँ, र त्यो उठाउने क्रममा राज्य बाध्य भएर अन्तमा 15000 रुपियाँसम्म दियो। तर 15000 पछाडि 2 लाख कहिले आउँछ जनताले सोधिरहेका छन्। राज्य जिम्मेवार छैन। मैले आज तपाईँको यो सञ्चार माध्यम मार्फत भन्न चाहन्छु, 2 लाख कहिले दिन्छ भनेर जनताले सोधिरहेका छन्। राज्यसँग स्पष्ट नीति कार्ययोजना म राज्यलाई के भन्न चाहन्छु भने सेनाको राम्रो परिचालन गर्यो, राज्यलाई म धन्यवाद दिन चाहन्छु। प्रहरीको राम्रो परिचालन गर्यो, जनताले पनि एकले अर्कालाई मद्दत गर्ने गरी हामीले काम गर्यौँ। नेपालीपन यस्तो हुन्छ भन्ने कुरा गर्यौँ। देशी विदेशी सहयोग पनि केही आए भनेको तपाईँको क्षेत्रका जनतालाई 2 लाख रुपियाँको अपेक्षा नगर्न तपाईँले भन्दै हुनुहुन्छ। अहिले मैले जनतासँग भन्न नपाएको कुरा म तपाईँलाई पहिला राख्न चाहन्छु। त्यो के हो भने, यद्यपि म नेकपा एमाले पनि यो सरकारसँग चाहिँ साझेदार पार्टी हो, तर यसो भएको हुनाले प्रधानमन्त्रीको जिम्मेवारी हो, उप प्रधानमन्त्रीको जिम्मेवारी हो, र यो कुरा राज्यको जिम्मेवारी हो, मन्त्री परिषदको त जिम्मेवारी हो नि। हामी दुवैजना संविधान सभाका सदस्यले जनतालाई के उत्तर दिने, यो अप्ठ्यारोको बिचमा हामी छौँ। प्राधिकरण गठन शीघ्र नगरेर राज्यले राज्य भए जस्तो गर्न सकेन, र जनताको अपेक्षा छ, जनताले भनिरहेका छन्, हामीले कहिले पाउँछौँ 2 लाख भनेर सोधिरहेका छन्। व्यवस्थापिका संसदभित्र तपाईँहरूले उठाइरहेको आवाज चाहिँ के हो अहिले भूकम्प प्रभावित र पीडितका पक्षमा? अहिले भर्खर हाम्रो मान्यजीले भन्नुभयो जस्तै त्रास थियो, बिस्तारै बिर्सिँदै गइन्छ कि जनतालाई त्यो पनि कता कता राज्यले दिने हो कि होइन, उपलब्ध गराउने हो कि होइन भन्ने प्रश्न पनि छ। त्यसैले मलाई के लाग्छ भन्दाखेरि 2 लाखको कुरा र यो सफ्ट लोन, विशेष गरी काठमाडौँ उपत्यकामा धेरै साथीहरूले के भन्नुभएको छ भने तपाईँले हामीलाई हाम्रो घर बनाउन पैसा दिनुहोस्। जस्तो अहिले राज्यले लियो नि, एउटा घर सानो घर छ, थोत्रो घर छ, एकछिनलाई मानौँ त्यो भत्किया छैन, राम्रो नयाँ घर भयो, उसलाई बनाउन चाहिँ अर्को घर भएको हुनाले तिमीले पाउँदैनौ भन्दैछ। त्यो होइन, जसको घर भत्क्यो उसले त्यसै दिने होइन, राज्यले 2 लाख दिनु परेन। तर राज्यले जसको घर भत्केर जसको बस्ने छैन उसलाई 2 लाख दिने, र जसको घर
तपाईँ बनाउने फेरि ऊ छ उसलाई तत्काल सफ्ट लोन होइन ब्याङ्कबाट चाहिँ 2% ब्याज भनेर भनेका छौँ 2% ब्याजमा चाहिँ उहाँलाई 25 लाखसम्म यो सबै चिज त फेरि त्यही प्राधिकरणसँग जोडिने होला अथवा एउटा के मलाई के लाग्छ भने प्राधिकरण चाहिँ एउटा घोषणा पनि भएको छ सामान्य प्रधानमन्त्रीको अवस्थामा बस्ने पनि भनेको छ त्यसको सिइओ चाहिँ अहिलेसम्म नियुक्ति हुन सकेको छैन सिइओ मात्र हो र अन्य सदस्यहरू नियुक्त भएको छैन त्यो त सिइओ भइसकेपछि नेपालको एउटा परम्परा प्रवृत्ति के देखियो भने तत्काल केही काम भयो भने भइहाल्यो जस्तो विदेशीहरू आउँदै थिए विदेशीले फन्डिङ गर्ने कुरा थियो अनि विदेशीले फन्ड दिने बेलामा प्राधिकरण भएन भने यो फन्ड चाहिँ दिँदैन कि गाह्रो हुन्छ भन्ने हिसाबमा अहिलेको संयन्त्रले काम गर्न सकिरहेको स्थिति छैन अहिलेको संयन्त्रमा हामी अर्को एउटा प्रभावकारी संयन्त्र थपेर यो संयन्त्रलाई पूर्ण रूपमा उपयोग गर्छौँ प्रधानमन्त्रीसँग तपाईको त बार भेट हुन्छ होला नि यहाँ जस्तो युवा सभासदहरू गएर भन्नुहुन्न एकदमै आलोचित हुन थालियो प्राधिकरण गठन नगर्ने हो भने चाहिँ पुनर्स्थापित गर्ने यस्ता खालका राहत लिएर जाने विदेशी जाति राष्ट्रहरू जति हामीले अहिले होइन यो भएको भनौँ न निर्णय भएको सायद भोलिपल्ट पर्सिपल्ट नै गएर हामीले चाहिँ चाँडै गर्नुहोस् भनेको यो आलटाल चाहिँ किन अब यो थाहा छैन मन्त्रीमण्डल निर्णय गर्न सकिरहेको स्थिति छैन होइन प्रधानमन्त्रीले सायद प्रस्तावित गर्नुभयो होला अब मन्त्रीमण्डलले त्यसलाई अब यहाँ त फेरि दुईवटा पार्टी प्लस अरू पनि केही साना पार्टीहरू पनि छन् सबैको यो सँगै केही जोडिएको छ कि के हो थाहा छैन तर एउटा के भने यस्तो कुरामा केही पनि कुरा जोडिनु हुँदैन हेर्नुहोस् अहिलेको जुन चुनौती छ यो सामना गर्न हाम्रा राजनीतिक भिन्नता हाम्रा राजनीतिक विविधता हाम्रा जातीय विविधता हाम्रा यो सबै चिज छाडेर सबैभन्दा माथि उठेर अहिले यो विपद टरिसकेको विपद होइन यो विपदको चुनौती सामना गर्न अहिले एकजुट हुनुपर्ने स्थिति अहिले पनि छ अहिले पनि 360 पटकभन्दा बढी भूकम्प गइसकेको छ स्थिति छ अहिले पनि चाहिँ भूकम्पले चाहिँ भोलि के हो किन हामी त यस्तो ठाउँमा छौँ कि भूकम्पीय जोखिम भएको ठाउँमा छौँ भनिसकेपछि हामीले अहिले त के भन्दाखेरि यो राज्यको यो राष्ट्रको पुनर्निर्माणको एउटा चाहिँ अवसर पनि हो यसलाई कसरी पुनर्निर्माण अझ उपत्यकामा चाहिँ यो जुन किसिमको समस्याहरू छन् होइन हिजोको एउटा चाहिँ क्वालिटी थियो उपत्यकाको एउटा आफ्नो चाहिँ किन उपत्यकालाई के भन्छौँ भने हामी सांस्कृतिक एउटा म्युजियमको रूपमा चाहिँ होइन कल्चरल म्युजियमको रूपमा यहाँको घर पनि आफै म्युजियम हो जस्तो साँखु नै भन्नुहोस् होइन या काठमाडौँको चाहिँ काष्ठमण्डपको भन्नुहोस् अथवा चाहिँ भक्तपुरै भन्नुहोस् आफैमा त्यो मन्दिर र चाहिँ गुम्बाहरू मात्रै होइनन् कि अथवा चाहिँ बहालहरू मात्र होइनन् कि घर स्वयंमा चाहिँ एउटा सांस्कृतिक सम्पदा यो ठाउँमा हामीले के हिजो मिस्टेक्सहरू भयो होइन जनताको चाप कति बढेको छ अब हामीले केलाई डिस्प्लेस गऱ्यौँ पुरानो घरहरू डिस्प्लेस गऱ्यौँ नयाँ घरहरू बनाउन थाल्यौँ ओपन स्पेसहरू थिए खुला ठाउँ थिए त्यसलाई पनि चाहिँ हामीले केही निर्माण गर्न लगायौँ होइन सानो गल्लीहरू हामीले यो चाहिँ सहरमा चाहिँ वास्तवमा सहरीभित्र एरिया हेर्ने हो भने मोटर दौडिने गल्लीभन्दा पनि रथ हिँड्नसम्म सक्ने चाहिँ गल्ली के त्यो बेलाको एउटा त्यसले संस्कृति जुन हाम्रो चाहिँ ऊ बनाएको थियो त्यसलाई हामीले बिर्सिन थाल्यौँ यही प्रश्न म यहाँसँग राख्न चाहन्छु यो उपत्यका सभासद मञ्च भनेर पनि यहाँहरूले अब यसलाई गठन गर्नु भएको छ कि गठन गर्ने तयारीमा हुनुहुन्छ यो उपत्यका सभासद मञ्च चाहिँ केका लागि हो अनि साँच्चै उपत्यकाका समस्याहरूलाई चाहिँ व्यवस्थापन गर्नकै लागि होला उपत्यका सभासद मञ्चले देखेका उपत्यकाका चुनौतीहरू चाहिँ के हुन् र अब यो पुनर्निर्माणमा जाँदै गर्दाखेरि साँच्चै यो अहिलेको चुनौतीलाई अवसरमा कसरी परिणत गर्दै हुनुहुन्छ तपाईँहरू बम माथि बस्दा हामीले एउटै राजनैतिक इकाइ उपत्यका बनाइएन भने विकास इकाइ एउटै बनाइएन भने यसको समाधान मैले के देख्दिनँ भने भोलि हामी ठुल्ठुला चुनौतीहरूमा पर्नेछौँ त्यसैले गर्दा यहाँको जनताको जीवन रक्षाको लागि पनि एउटा राजनीतिक इकाइ बनाउनुपर्छ उपत्यका भन्ने मेरो भनाइ छ दोस्रो यो विकास इकाइ पनि एउटै बनाउनु पर्छ त्यो विकास इकाइ एउटै बनाउने भनेको यहाँ चक्रपथले घेर्ने बाटाहरू फराकिला बनाउने होइन मैले भने जस्तै गरी राजनीतिक आर्थिक विकास इकाइको रूपमा काठमाडौँ उपत्यकालाई राजधानीको तहबाट सोच्नुपर्छ यसका लागि एकीकृत योजनाको आवश्यकता छ म पहिलो कुरा यो भन्न चाहन्छु अब हामी योजनाबद्ध काममा जानको लागि पनि राजनैतिक प्रतिबद्धताको खाँचो मैले देख्छु अहिले तपाईँले सोध्नुभयो मलाई या अहिले सोध्नुभएको मध्येको यदि राजनैतिक नेतृत्व धेरै टाढासम्म सोध्थ्यो भने राजनेता थियो भने यो प्राधिकरणका बारेमा देशी विदेशीले प्रश्न उठाउनु पाउने अनि मान्यले प्रश्न उठाउनु पर्ने आउँदैन त्यो तपाईँको प्रश्नमा मूल प्रश्नमा जान चाहन्छु हामीले मञ्च बनाएका छौँ हामीले त्यो मञ्च नै हामीले किन बनाएको भने उपत्यकामा राजनीति फरक दलबाट हामीले जित्यौँ तर
काम गर्ने कुरा चाहिँ यतिखेरको स्थानीय सरकार नभएको बखत यहाँ त मेयरहरू पनि छैनन्, उपमेयरहरू पनि छैनन्, वडा सदस्यहरू पनि छैनन्, जिल्ला विकास समिति छैन, कुनै निकाय पनि छैन नि। यस्तो बेलामा निर्वाचित संविधान सभाका सदस्यहरू, समानुपातिक संविधान सभाका सदस्यहरू, मनोनित रहनुभएका संविधान सभाका सदस्यहरू केही पनि नभनिकन हामी संविधान सभाका सदस्यहरूले यो चुनौती पुरा गर्नको लागि राजनीतिक इच्छाशक्ति देखाउनुपर्छ र विकासको अवधारणा तयार गर्नुपर्छ, प्रशासनलाई पनि त्यही मातहत ल्याउनुपर्छ। तत्काल यो पुनर्निर्माणको समय प्राधिकरणलाई पनि 5 वर्ष तोकिया छ। 5 वर्षसम्म तपाईहरुको यो सभासद मञ्चले एउटै इकाइ अथवा एउटै विकास इकाइ, राजनीतिक इकाइको रूपमा काम गर्न सक्छ यहाँहरूले भन्दै गर्नुहुन्छ? राजनीतिक इकाइ हुनुपर्दछ भनेर मैले माग गरे हो। तसर्थ म राज्यलाई यतिखेर परिकल्पना बताइदिनु न, तपाईको मानसपटलमा कस्तो दृश्य छ उपत्यकाको? मेरो मनमा भएको दृश्य म बताउन चाहन्छु। आज होइन, कमरेड मदन भण्डारी काठमाडौँ क्षेत्र नम्बर 1 मा निर्वाचित हुनुभयो, 5 मा पनि निर्वाचित हुनुभयो। त्यतिखेरको घोषणापत्रमा हामीले के भन्यौँ भने उपत्यकाको सबै नदीहरूका किनाराहरू 21 सालको नापीको आधारमा छुट्याउँ र दायाँ बायाँ हरियाली सहितका सडक बनाऊँ। उपत्यकामा काठ क्षेत्र जोड्ने, सहरी क्षेत्र जोड्ने 5वटा चक्रपथको अवधारणा हामीले त्यही बेलादेखि हामीले उठायौँ। तर त्यसमा अहिलेसम्म मलाई लाग्छ 1000 वर्षमा नि पुरा हुने गएन भनेर तपाईँले सोध्नुभयो भने अहिले नेपाल सरकारले छुट्याएको बजेट रातो किताब भाग 1 पढ्दाखेरि चाहिँ 3 किलोमिटर गर्ने भनेर लेखेको छ, 22 किलोमिटर गर्ने भनेर लेखेको छ, 40 किलोमिटर गर्ने भनेर लेखेको छ। भने जति हुँदै हुँदैन, टेन्डरै हुँदैन। यो समस्याको बिचमा त्यो बेलामा देखेको सपना म अहिले पनि बताउन चाहन्छु। अब हिजोको कुरा मात्रै गरेर हुँदैन, हामीले केही गरेर देखाउनुपर्छ नि। म अहिले भर्खरै रिङ रोड बाहिरको सडकहरू चाहिँ लगभग हामीले प्राय सडकहरू 10 किलोमिटर चौडा सुरु गरेका छौँ। जनस्तरबाट जनताले नै गर्न सक्दो रहेछ। रिङ रोड भित्र पनि परिवर्तन भएको छ। रिङ रोड भित्र उपमेयरको रूपमा उहाँले भूमिका खेल्नुभयो। म उपसभापतिको उपरिएछ आज उपसभापतिको रूपमा म 54 पछाडिको उपसभापतिको रूपमा काम गर्ने, उहाँ चाहिँ 49 को उपमेयरको रूपमा उहाँले काम गर्नु। काम गर्न सकिँदो रहेछ र जनतालाई साक्षी राखेर म भन्न चाहन्छु, जनताको सेवामा जनता नै परिचालित गरेर धेरै कुरा गर्न सकिन्छ। स्थानीय सरकार नगराउनु, स्थानीय सरकार बनाउने दिशामा अब पनि संविधानमा लेख्न अहिले पनि खेलाइँची गरिरहने कुरा चाहिँ हाम्रा राजनीतिक दलका गम्भीर कमजोरी हुन् भन्ने म जनताको सामु भन्न चाहन्छु। स्थानीय सरकार मुख्य सहायक बिन्दु हो भन्ने मलाई लाग्छ। प्राधिकरण 6 महिनापछि चुनाव गर्ने भएर अन्तरिम संविधानमै थियो, अहिले त त्यो त व्यवस्थै छैन स्थानीय निकायको निर्वाचनको। खैर त्यो विषयमा छुट्टै बहस होला। यहाँसँग म अन्तिम प्रश्न राख्न चाहन्छु। यसभन्दा अगाडि पनि मैले तपाईसँग यस्तै खालको अन्तर्वार्ता गरेको थिएँ। तपाईँको लिखित प्रतिबद्धता थियो, प्राकृतिक प्रकोपबाट बस्न पाउनु प्रत्येक नागरिकको मौलिक अधिकार हो, त्यसलाई संविधान निर्माणको प्रक्रियामा ल्याउनेछु, उपत्यकाकै नागरिक चेतना बढाउँदै देशमै जागृत ल्याउन लाग्नेछु, उपत्यकामा 5 चक्रपथ बनाउँदै खुला क्षेत्र व्यवस्थित गर्दै उपत्यका पुरैमा शहरी विकासको अवधारणा लागू गर्नुपर्छ लगायतका बुँदाहरू रहेका थिए। म अब यहाँसँग अन्तिम प्रश्न के राख्न चाहन्छु भन्दा यी यहाँहरूले गरेका समग्र प्रतिबद्धता मध्ये काठमाडौँ क्षेत्र नम्बर 3 मा के चिजबाट सुरु गर्दै हुनुहुन्छ ताकि त्यो सहरको अथवा त्यो क्षेत्रको समग्र भूकम्पीय मात्र होइन अन्य विपदसँग जोडिएका जोखिमलाई कम गर्न र त्यसलाई व्यवस्थित र समृद्ध बनाउनको लागि के गर्नुहुन्छ आजबाट 1, 2, 3? आज 11 बजे डकर्मीहरूका लागि तालिम सुरुवात गागल फेदीको ढुङ्गिन चौरमा गरेर म फर्केर आउँदैछु। यो नारायण प्रसाद हरूले लगाउने सप्ताह जस्तै मैले नागरिक चेतनाका लागि आज मात्रै पनि सुरक्षित आवास निर्माण शिक्षा भनेर डकर्मीको तालिम सञ्चालन गर्ने भनेर अनि भत्केका घर पुनर्निर्माण गर्नको लागि बैंकहरूलाई तिनी काममा जोडेर युवा परिचालनको कामबाट म भर्खरै आउँदैछु र तपाईहरू मध्ये कसैले पत्रकारहरूले फोटो नि खिचेर राख्नु भएको छ। म सबभन्दा पहिलो कुरा यो अभियान सुरु भयो। दोस्रो कुरा चाहिँ डकर्मीहरूलाई तालिम दिने, दोस्रो कुरा चाहिँ फराकिला सडक नभइकन हुँदैन। त्यसो भएको हुनाले काठभरिको चक्रपथ चाहिँ जगडोलबाट तपाईँ गएर उभिएर हेर्नुहोस्, साँखुतर्फ लम्किरहेको छ। अहिले काम सुरु भएको छ। अब प्रत्येक घरहरू भूकम्प प्रतिरोधी हुनेछन्। म आज पनि जिम्माका साथ भन्न चाहन्छु, म निर्वाचित हुने मैले जिम्मा नलिएर हुन्छ, म जिम्मा लिन चाहन्छु र यदि राज्यलाई त्यो दिशातर्फ हामीले भूकम्प प्रतिरोधी खालको संरचना निर्माण गर्ने कुरा, अपाङ्ग मैत्री खालको संरचना निर्माण गर्ने कुरा
यस्ता नीतिगत सुधारमा हामीहरू जाने र अर्को कुरा पनि शिक्षा दिनुपर्ने आवश्यकता छ। भूकम्प दह्रो भवन मात्रै होइन, त्यो भवन दह्रो भवन बनाउनुको लागि सबभन्दा पहिला त घरवालालाई चेतना दिनु पर्यो, निर्माण कर्मीहरूलाई दिनु पर्यो र इन्जिनियरहरूलाई पनि किन दिनु पर्यो भने प्राविधिक पक्ष पनि त्यो जोखिम कति हामी न्यूनीकरण गर्न सकिन्छ भन्ने कुरा त ध्यान दिनु पर्यो नि। यो कुराको लागि जागरण यहाँले सुरु गर्नु यो कुराको लागि म जागरण त्यो राज्यले नगरी पुग्दैन, म त एउटा सानो चराले सङ्केत गर्न खोजे जस्तो मात्रै हो। खै ठिक छ, अन्तिम दुईटा प्रश्नसँगै म यहाँ आउँदैछु। समग्र उपत्यकाको तपाईँको परिदृश्य चाहिँ के छ, कस्तो छ? पहिलो कुरा त यो पुरानो गौरव जुन छ उपत्यकाको ग्लोरी भन्छौँ नि, त्यो फर्काउन आवश्यक छ। त्यसका लागि हामीले यो जुन अहिले सांसदहरूको मञ्च बनाएका छौँ उपत्यकाको सबै पार्टीका सांसदहरूको, त्यो चाहिँ के भने राजनीतिक रूपमा एकत्रित शक्तिको आवश्यकता छ भन्ने त्यसको चाहिँ हामीले इन्डिकेट गर्न खोज्यौँ। यसलाई विशेष ध्यान दिन आवश्यक छ। अब के गर्नुपर्छ भनिदिनु न। एक यसमा राज्यले के गर्नु पर्यो, यहाँहरूले के गर्नुहुन्छ, स्थानीयले के गर्नु पर्यो? हामीले के लाग्छ भने पहिलो कुरा त के भने यसलाई सुरक्षित सहर बनाउनु पर्यो। सुरक्षित सहर भनेको के भन्दाखेरि अहिले पहिलो कुरा त हामी जुनसुकै विपदसँग पनि चुनौतीको सामना गर्न सक्ने, त्यसका लागि त्यहाँका स्थानीय समुदाय र विज्ञहरू, प्लानरहरू, सरकार बसेर एउटा चाहिँ योजना बनाउनु। जस्तो घरहरू, सेटलमेन्टहरू हामीले भन्दै आएका छौँ उपत्यकाको उसबाट यसलाई 3 ठाउँमा चाहिँ विभाजन गरौँ। एउटा कोर एरिया, एउटा फ्रिन्ज एरिया र एउटा चाहिँ ओल्ड सेटलमेन्ट एरिया। कोर एरिया भनेको जस्तो काठमाडौँको चाहिँ बसन्तपुर एरिया भन्नुहोस्, पुराना फ्रिन्ज एरिया भनेको बानेश्वर अथवा चाहिँ गङ्गाबु एरिया भन्नुहोस्। त्यसपछि के भन्दाखेरि ओल्ड सेटलमेन्ट भनेको जस्तो साँखु। साँखुमा के छ, धार्मिक रूपमा त्यहाँ चाहिँ कसरी बसोबास गर्ने, सेटलमेन्ट, परम्परा, प्रवृत्ति, त्यहाँ सबै चिज छ। यहाँ काठमाडौँमा के छ, यहाँको ग्लोरी के हो भन्दाखेरि त्यहाँका बासिन्दा, त्यहाँको सम्पदा, मन्दिर, जात्रा पर्व र त्यहाँ हुने डेली एक्टिभिटिज, यो चाहिँ ग्लोरी हो। हेर्नुहोस् डेली एक्टिभिटी, बिहान जान्छन्, नमस्कार गर्छन्, ऊ गर्छन्, त्यो समुदाय हामीसँग यस्तो खाका छ यो उपत्यका सभासद यसको हामीले जिम्मा हामीले तयार छौँ, हामीले चाहिँ यसलाई सक्ने आँट छ एकदम छ। काठमाडौँ भ्याली डेभलपमेन्ट अथोरिटी, काठमाडौँ उपत्यका प्राधिकरण र त्यसपछि म्युनिसिपालिटी भनेको महानगरपालिका अथवा नगरपालिकाहरू अथवा गाविस, यहाँ त छैन, पाटनमा छ गाविस, यी सबैलाई राखेर दुईटाको राखेर त्यसपछि स्थानीय समुदाय, योलाई राखेर यदि प्लान गर्न सक्यौँ भने हामी यसलाई बनाउन सक्छौँ भन्ने भन्छु। यस्ता कुराहरूको धारणा यहाँको पनि मैले यस्तै गरी अन्तर्वार्ता गर्दा लामो 2 पेजकै प्रतिबद्धता पनि आएका छन्। यो गरिन्छ, हामीले यस्तो खालको सुरुवात गर्छौँ, व्यक्तिगत रूपमा चेतना जगाउने कार्यमा आफ्नो क्षमताले भ्याएसम्म लाग्नेछु, म सभासदको हैसियतले सामाजिक क्षेत्रमा यसका लागि गर्नुपर्ने कार्य गर्नुका साथै विधेयक प्रस्तुत गर्न सरकारलाई अनुरोध गर्ने लगायतका कुराहरू छन्। मेरो अब अन्तिम प्रश्न यहाँसँग चाहिँ के रहन्छ भन्दाखेरि क्षेत्र नम्बर यो सबै तपाईँले उपत्यकाको अथवा देशकै परिकल्पना गरिरहँदा क्षेत्र नम्बर 8लाई कहाँबाट, कुन बिन्दुबाट सुरु गर्नुहुन्छ त्यही सुरक्षित व्यवस्थित बनाउनको लागि? पहिला त एउटा कुरा के हो भन्दाखेरि कि सांसदको भूमिका के हो भने कि समग्र रूपमा सरकारलाई यो गर्नुपर्छ भनेर सचेत बनाउने, सरकारलाई त्यसका लागि जिम्मेवार बनाउने कुरा हो। त्यसो कुराको नै यसमा चाहिँ अहिले हामीले चेतना जगाउने कार्य नै हो मुख्य कार्य। त्यसमा के भन्दाखेरि सेटलमेन्ट कसरी गर्ने, हेर्नुहोस् मुख्य कुरा अहिलेसम्मको योजना किन सफलीभूत भएन भने त्यसको ग्राउन्ड सपोर्ट भएन। र हामी के चाहन्छौँ भने स्थानीय समुदायले ओन गर्न सक्ने, अपनत्व बनाउन सक्ने योजना बनाउनु पर्यो। योजनादेखि लिएर कार्यान्वयनसम्म तहकोसम्म। र हामी त अस्ति माग पनि गरेका छौँ कि जुन जुन ठाउँमा भूकम्प प्रभावित छ त्यो ठाउँका सभासदहरूको नेतृत्वमा अरू सभासदहरू पनि रहने गरिकन सभासदहरूको नेतृत्वमा चाहिँ एउटा चाहिँ सबैलाई राखेर एउटा समिति बनाएर अनि त्यसलाई स्थानीय समुदायसँग समन्वय गरेर अनि त्यसपछि प्लानिङलाई अगाडि लगाउँ। र हामीले अहिले काठमाडौँ भ्याली डेभलपमेन्ट अथोरिटीसँग पनि यो कुरा गरिरहेका छौँ। र नयाँ रूपमा नयाँ चुनौती आएको छ, नयाँ सेटलमेन्टहरू गर्नुपर्ने छ। यो बेलालाई अवसरको रूपमा पनि हो। तर कस्तो सहर बनाउँ भन्दाखेरि कि यो भोलि अरूले इन्भेस्ट अहिले तपाईँले सहरभित्रको कोर एरियाकै कुरा गर्ने हो भने अथवा बाहिर गर्ने हो भने काठमाडौँमा अब साँच्चै इन्भेस्ट गर्ने कि नगर्ने भन्ने ठुलो प्रश्नसित उभ्या छ। धन्यवाद। गर्ने पनि यहाँहरूले हो, झकझक्याउने पनि यहाँहरूले हो। यहाँहरूलाई धन्यवाद पनि छ समयको लागि र शुभकामना पनि छ। मङ्सिरमा गर्नै पर्छ। हस्, हार्दिक धन्यवाद। Talk of the town.
Talk of the Town.